खुला नशामुक्त क्षेत्र घोषणा अभियान सरकारले यसै आर्थिक वर्षभित्र सक्ने सम्पन्न गर्ने भनेर लक्ष्य लिएको थियो। यद्यपि त्यो लक्ष्य के कारणले गर्दाखेरि फेरि धकेलियो? वास्तवमा खुला दिशामुक्त नेपाल घोषणा गर्ने लक्ष्य धेरै अगाडिदेखिको हो, सन् 2017 गर्ने लक्ष्य थियो, तर विभिन्न कारणले गर्दा हामी चाहिँ समयमा गर्न सकेनौँ। समस्याहरू आउँदै गयो, कहिले संरचनागत परिवर्तन, कहिले भुइँचालो, यस्ता कुराहरूले हामीलाई असर गर्यो। तैपनि प्रगति राम्रो भएको छ। हालसम्म लगभग 79.5% घरधुरीमा शौचालय बनिसकेको छ। 77 जिल्लामध्ये 66 जिल्ला घोषणा भइसकेका छन्। अब 11 जिल्ला मात्रै खुला दिशामुक्त घोषणा गर्न बाँकी छ। र भर्खरै बसेको हाम्रो राष्ट्रिय सरसफाइ समन्वय समितिको बैठकले यही 2019 को सेप्टेम्बरभित्र देशलाई खुला दिशामुक्त घोषणा गर्ने गरी कार्य अगाडि बढाउने निर्णय गरेका छौँ। चरणबद्ध रूपमा सामाजिक अभियन्ता भनौँ वा विकास साझेदारी संस्था सबैले यो समयसीमा सुन्दै सर्दै गएको अवस्था हो। यद्यपि अबको समयसीमा चाहिँ सर्छ वा सर्दैन? आशा गरौँ सर्दैन, तर यो कार्यक्रम गर्दै जाँदा हामीलाई समस्याले सधैँ बिरोलिरह्यो। अहिले पनि जुन क्षेत्रमा हामीलाई चाहिँ खुला दिशामुक्त घोषणा गर्नु छ, प्रगति द्रुत गतिमा काम भएर हामी होसिएका थियौँ, त्यहीमा हालसालैको बाढीले असर गरेको अवस्था छ। त्यो अवस्थाबाट पनि हामीले थप प्रयासका साथ थप स्रोत जुटाएर भए पनि सबै साझेदार संस्था विकास साझेदारहरूलाई अनुरोध गरेर थप बल लगाएर अबको जुन हामीले नयाँ समय निर्धारण गरेका छौँ त्यो समय सीमाभित्र देशलाई खुला दिशामुक्त घोषणा गर्न सफल हुन्छौँ भन्ने आशा गरेका छौँ। के होला जस्तो नागरिकको अपेक्षा चाहिँ सरकारले जुन किसिमले खुला दिशामुक्त क्षेत्र घोषणा गरिएको छ त्यहाँ नागरिकले अथवा प्रत्येक जो घरको परिवार हुन्छ शौचालय प्रयोग गरोस् भन्ने सम्बन्धमा त्यसमा चाहिँ के हुन्छ? अब शौचालय प्रयोग चाहिँ एउटा पहिलो चरण हो सरसफाइको। यो चाहिँ हामीले एकदम जल्दो बल्दो समस्या भएर यसलाई चाहिँ हामीले एउटा लक्ष्यको रूपमा लिएर अगाडि बढेको हो। यो लक्ष्य पुरा भएपछि सरसफाइका अन्य गतिविधिहरू पूर्ण सरसफाइतिर जाने गरी अहिले हामीले कार्यक्रमै तय गर्दैछौँ। यो देशलाई खुला दिशामुक्त घोषणा सँगसँगै हामीले चाहिँ पूर्ण सरसफाइको कार्यक्रम अगाडि बढाउँछौँ। आँकडामा रमाउनु मात्रै त उपलब्धि हुन्न होला, व्यवहार तहका हिसाबले पनि के गर्न सकिन्छ? अब व्यवहार परिवर्तन सरसफाइको एकदम महत्त्वपूर्ण पक्ष हो, तर हामीले त्यो कुरामा जोड दिन खोज्दा खोज्दै पनि सुरुमा त हामीसँग सुविधा हुनु पऱ्यो, पहुँच हुनु पऱ्यो। त्यसले गर्दा चाहिँ शौचालयको उपलब्धता, एक घर एक शौचालय भनेर अगाडि बढेको अवस्था हो। त्यसले गर्दा यो चाहिँ व्यवहारमा परिवर्तनमा यो एकदम उत्कृष्ट कार्यक्रम हो। यो जनताको सहभागिता अधिकतम भएको कार्यक्रम हो। यसमा सरकारी लगानी अथवा विकास साझेदारको लगानी एकदम न्यूनतम हो, तर जनताको लगानी चाहिँ त्योभन्दा धेरै गुणा बढी छ, त्यसरी यो सफल भएको प्रोग्राम हो। अनुदान बिनाको अभियान भनेर जुन किसिमले चर्चा गरियो, अबको बाँकी 2.5-3 महिनाको जुन समय सीमा छ यसमा चाहिँ तपाईँले अध्यक्षता गरेको समितिले कसरी काम अगाडि बढाउँछ, बुदागत रूपमा के कामलाई प्राथमिकता दिन्छ? अब हामीले पहिलो काम त बाँकी रहेका जुन घरधुरीमा छन् लगभग 25,000 जति शौचालय बनाउनु छ, त्यो शौचालय बनाएर देशलाई घोषणा गर्ने पहिलो लक्ष्य हुन्छ। त्यसपछि हामीले यो चाहिँ एउटा पहिलो खुड्किलो मात्र हो, त्यसलाई चाहिँ निरन्तरता दिन, दिगोपन दिन, त्यसलाई चाहिँ अपग्रेड गर्न, त्यसलाई विकास गर्न, त्यसपछि सरसफाइका अरू जुन बानी व्यवहारका परिवर्तन कुराहरू छन् त्यो कुराको लागि हामीले अन्य अभियानहरू चलाउँदै पूर्ण सरसफाइतर्फ यो हाम्रो चाहिँ दिगो विकास लक्ष्यले तोकेका जुन लक्ष्यहरू छन् त्यो हासिल गर्नेतर्फ अग्रसर हुन्छ। जिल्लाहरू घोषणा भएका जिल्लाहरू हेर्दै गयो, जति बेला काठमाडौँ त्यो सूचीमा हटाउँदैन अनि संयन्त्र प्रशासन प्रक्रिया हरेकलाई व्यङ्ग्य गरेको अनुभूति हुन्छ, काठमाडौँ किन हुन सकेन? काठमाडौँ एक किसिमको 78 जिल्ला पनि हो, सबै देशभरिका मान्छे छन्। यहाँको समस्या अलि फरक छ, घना बस्ती अवस्थित बसोबास भएका एरिया सुकुम्बासी बस्ती पनि छ। त्यसबाहेक चाहिँ यहाँ चाहिँ त्यो फ्लोटिङ पपुलेसन आवाज जावत गर्ने पपुलेसन बढी भएकोले एउटा अप्ठ्यारो पनि भएको हो। तर विगतलाई हामीले हेर्दै गयो भने सुधार नभएको होइन, सुधार धेरै भएको छ। र यसलाई घोषणा गर्नलाई पनि काठमाडौँ महानगरपालिकाका राजनीतिक नेताहरू नेतृत्व समेत एकदम लागि परेकोले काठमाडौँ पनि घोषणा हुन्छ, हामी चाहिँ ढुक्क छौँ। स्थानीय सरकारको प्राथमिकतामा चाहिँ सरसफाइ वा शौचालय परेको अनुभूति हुन्छ यहाँलाई? यो कार्यक्रम सफल हुनुमै
यो स्थानीय तहको नेतृत्व विगतदेखि नै नेतृत्वमा सबै साझेदारहरू संलग्न भएर सफल भएको हो. अहिले पनि बिचमा मैले अघि नै भनिसकेँ, हामीलाई अलिकति परिवर्तनहरूले समस्या पार्यो भनेर स्थानीय तहमा निर्वाचित पदाधिकारीहरू नहुँदा अप्ठ्यारो परेको थियो, अहिले त्यो अवस्था छैन. त्यसले गर्दा उहाँहरूले नेतृत्व नलिकन त यो कार्यक्रम सफल हुँदै हुन्न, त्यसले गर्दा उहाँहरूले नेतृत्व लिइरहनु भएको केही छ. यहाँलाई चाहिँ के अनुभूति हुन्छ, बाँकी जुन जिल्लाहरू हुन सकिरहेका छन् बुदाखदुरमा कारण के होला त्यहाँ अझै पनि घोषणा गर्नलाई समस्या देखिरहेको मिति सरिरहेको सम्बन्धमा? एक त यो त्यहाँको बेसलाइन नै अलिकति कमजोर थियो. पहिले सुरुमा काम गर्दा हामी चाहिँ आशावादी थियौँ, तर चाहिँ यति छिटो परिवर्तन होला भन्ने थिएन. त्यहाँको विगतको केही छोटो विगतको कुरा हेऱ्यो भने पनि अहिले भएको परिवर्तन चाहिँ व्यापक परिवर्तन हो. जसरी उहाँहरू चाहिँ एकदम छिटो अगाडि आउनुभयो, अहिले त 97% भन्दा कम शौचालय भएका जिल्ला नै छैनन्. त्यो हिसाबले त्यो प्रगतिमा पुग्नुमा ठुलो परिवर्तन नै हो मान्छु मैले. नागरिकको सोचका सम्बन्धमा, नागरिकको व्यवहारका सम्बन्धमा चाहिँ के अनुभूति हुन्छ? यो परिवर्तन यो अभियानले पनि ल्याएको होला. यो परिवर्तन सबै पक्षबाट, एउटा पक्षले क्रेडिट लिएर पुग्दैन. पत्रकार लगायत सरकारी निकाय, गैर सरकारी निकाय, अन्तर्राष्ट्रिय दात्री संस्था सबै संलग्न भएर एउटा सचेतना जगाएको काम हो. सबै काम त जनताले नै गर्नेको हो. त्यसले गर्दा यसमा चाहिँ सबभन्दा अधिकतम जनसङ्ख्या सहभागिता भएको र अधिकतम जन चेतना भएको कार्यक्रमै यो खुला दिशा मुक्त अभियान हो जस्तो मलाई लाग्छ. समय सीमा सोधौँ, कहिले हुन्छ अब नेपाल खुला दिशा मुक्त क्षेत्र घोषणा? हाम्रो राष्ट्रिय सरसफाई निर्देशन समितिले चाहिँ 2076 असोज 13 गते अगावै घोषणा गर भनेर हाम्रो सरसफाई निर्देशन समिति लगायत अरू सबै निकायहरूलाई चाहिँ निर्देशन दिएको अवस्था छ. त्यही अनुसार आज चाहिँ राष्ट्रिय सरसफाई समन्वय समितिले चाहिँ निर्णय गरेको छ. हामी चाहिँ त्यो मिति अगाडि नै घोषणा गर्ने प्रयास गर्छौँ. नागरिकलाई चाहिँ के भन्न चाहनुहुन्छ, जसका घरमा शौचालय बनेका छन् तर जुन उद्देश्यका साथ बनेका थिए त्यो अनुरूप प्रयोग भएका छैनन् भने? उहाँलाई त यो बानी भएर परिवर्तनमा सायद हाम्रो प्रयासै कमी हो कि जस्तो लाग्छ. त्यसले गर्दा हामी चाहिँ प्रयास गर्छौँ, उहाँलाई चाहिँ कन्भिन्स गर्छौँ र उहाँको चाहिँ बानी बेहोरामा सुधार ल्याउँछौँ र अनुरोध गरेर नै उहाँलाई चाहिँ शौचालय प्रयोग गर्न हामी चाहिँ उत्प्रेरित गर्छौँ. हामी एकाध जुन जिल्लाहरू भ्रमणमा गयौँ उहाँ हामीलाई पनि सोध्ने गरिन्थ्यो, यो खुला दिशामुक्त क्षेत्र घोषणा भइसकेका जिल्लाहरूमा त पूर्ण सरसफाई लागू गरे भएन, किन अरूलाई कुरिरहेको भनेर, यो सम्भावना छ वा? कुरेको चाहिँ ठ्याक्कै होइन, तर कस्तो भयो भने हाम्रो एउटा अर्जुन दृष्टि चाहिँ एउटा क्षेत्रमा भयो, खुला दिशामुक्त अभियान खुला दिशामुक्त घोषणामा भयो. त्यसले गर्दा हाम्रा प्रयासहरू अर्कोतर्फ सघन रूपमा लान सकेनौँ. तैपनि कामै नभएको होइन, बानी भएर परिवर्तनको कुरा हो, आफै पनि भइरहेको हुन्छ. मान्छेको जीवनस्तर वृद्धिसँगै यो कुराहरू सुधार हुँदै गएको हुन्छ. मान्छेको आन्तरिक गतिविधि परिवर्तन हुँदा, शिक्षामा सुधार हुँदा, स्वास्थ्यमा सुधार हुँदा, विदेश भ्रमण हुँदा, मान्छेको सञ्चारमा सुविधा प्रयोग हुँदा, त्यो चाहिँ परिवर्तन भइरहेको हुन्छ. तर सघन रूपमा नलगेको चाहिँ हाम्रो प्रयास चाहिँ जसले सुविधा पाएको छैन, जसलाई चाहिँ हाम्रो पहुँचै शौचालयको पहुँचै पुगेको छैन, त्यहाँ हाम्रो ध्यान बढी केन्द्रित भएकोले भएको हो. अलिअलि काम चाहिँ पोस्ट ODF टोटल सेनिटेसनमा भएको छ, तर अब चाहिँ यो खुला दिशा मुक्त नेपाल घोषणा भएपछि हाम्रो सघन प्रयास चाहिँ टोटल सेनिटेसनतर्फ नै हुन्छ, पूर्ण सरसफाइतर्फ नै हुन्छ. अन्तमा नागरिकको हिसाबले चाहिँ शौचालय प्राथमिकता परेका हुन् वा होइन, के अनुभूति हुन्छ? अहिले आएर मलाई चाहिँ यो प्राथमिकता हो, धेरै कारणले प्राथमिकता हो. मान्छेले यसको आवश्यकता महसुस गर्यो विभिन्न कारणले, अरूले सजग गराए आफ्नो ठाउँमा छ, अरूले सचेत गराए आफ्नो ठाउँमा छ, तर उहाँहरू आफै सचेत हुनु भयो, यो चाहिँ परिस्थितिको माग पनि होला. त्यसले गर्दा आवश्यकताको महसुस सबैलाई छ, तर कहीँ कहीँ समस्या गाह्रो परेको चाहिँ सायद स्थान अभाव अथवा स्रोत अभावको कुराहरू होला. त्यसमा चाहिँ स्थानीय निकायदेखि केन्द्रीय सरकारसम्म सबै र विकास साझेदारहरू सबै सहयोग गर्न तत्पर रहेकोले हामी सफल हुन्छौँ भन्ने मलाई लागेको छ. शौचालय बनाउन रहर छ, हामी पनि शौचालय प्रयोग गर्छौँ भन्छन्, तर पर्याप्त रूपमा जग्गा पनि छैन, अर्थतन्त्र अथवा त्यो पुँजी पनि छैन, उनीहरूलाई चाहिँ सङ्घीय सरकार, प्रदेश वा स्थानीय सरकारले केही त्यस्तो व्यवस्था गर्न सक्छ? हामी वैकल्पिक रूपमा हामी चाहिँ भन्नु त एक शौचालय भनेका छौँ, तर घोषणाको अवधिमा चाहिँ हामीले चाहिँ साझेदारीमा अथवा समुदायमा संयुक्त रूपमा प्रयोग गर्ने शौचालयलाई पनि कुनै रूपमा मान्यता दिनुपर्छ भन्ने सोच पनि रहेको छ. घोषणा कि जीविकोपार्जन शौचालय, अब त्यो दैनिकी होला? अब त दैनिकी हो, तर बानी पार्नको लागि सुरुमा हामीले यो घोषणालाई चाहिँ एउटा खुड्किलको रूपमा लिएका छौँ.